दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो भर्चुअल संवादको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज न्यौपाने। दर्शकवृन्द, आजको संवादमा हामीसँग कुराकानीका लागि जोडिनु भएको छ अनुसन्धान वैज्ञानिक तथा जीवाणु विशेषज्ञ डाक्टर सन्तोष दुलाल। उहाँसँग हामी नेपालमा कोरोना भाइरसको दोस्रो लहर र यसको वर्तमान अवस्था तथा अहिलेको अवस्थामा सहज जीवनयापनका लागि अपनाउनु पर्ने सावधानीका उपाय, तेस्रो लहरको सम्भावना र चुनौती तथा यसको न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारी सँगै प्राकृतिक विपदमा संक्रमण जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने विविध विषयमाथि रहेर कुराकानी गर्ने प्रयासमा छु। आउनुहोस् डाक्टर दुलाललाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सन्तोष सर, केन्द्रबिन्दुको यो भर्चुअल संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। आज हामी यो चाहिँ महामारीको कारणले पनि होला सायदै हामी चाहिँ भौतिक रूपमा स्टुडियोमा उपस्थित भएर कुराकानी गर्न सकिरहेका छैनौँ। यद्यपि हामी भर्चुअल्ली पनि विशेष कुराकानी गर्नेछौँ र त्यसमा पनि कोरोनाकै विषयलाई प्राथमिकतामा राख्नेछौँ र पछिल्लो प्रसङ्गमा रहेर कुरा गर्दाखेरि सरको चाहिँ व्यक्तिगत व्यस्तता अहिले केमा छ? म डाक्टर सन्तोष दुलाल। म चाहिँ यो दि लेप्रोसी मिसन नेपाल आनन्दवन अस्पताल जुन ग्रामीण भेगमा रहेको एउटा अस्पताल छ, यो चाहिँ दक्षिण ललितपुरको लेले भन्ने ठाउँमा अवस्थित छ। यहाँनिर हामीले चाहिँ एउटा कोभिड को परीक्षण प्रयोगशाला सञ्चालन गरेका छौँ। त्यो परीक्षण प्रयोगशालामा म चाहिँ कार्यरत छु, यहाँ व्यस्त छु। अनि हामीले चाहिँ विभिन्न किसिमको सामाजिक संस्थाहरू मा गएर पनि नमुनाहरू चाहिँ उहाँहरू बसोबास गर्नुभएको वासस्थानबाट पनि हामीले नमुनाहरू सङ्कलन गरेर चाहिँ यहाँ परीक्षण गर्छौँ। हिजो चाहिँ हामी चाहिँ शान्ति सेवागृह जुन चाहिँ त्यहाँ वृद्ध वृद्धाहरू, अपाङ्गहरू र कुष्ठरोग प्रभावितहरू बस्नुहुन्छ, जुन तिलगङ्गा आँखा हस्पिटल नजिकै छ, त्यहाँ गएर चाहिँ हिजो हामीले नमुनाहरू लिएको थियौँ र त्यहाँको परीक्षण चलिरहेको छ। र त्योभन्दा अघि चाहिँ हामीले खोकना आरोग्य आश्रम भन्छ, त्यहाँबाट पनि दक्षिणकालीको वार्ड नम्बर 2 मा छ, त्यहाँबाट पनि हामीले 170 जना कुष्ठरोग प्रभावित र उहाँहरूको छिमेकीहरू र उहाँहरूको सम्पर्कमा आउने व्यक्तिहरूको पनि परीक्षण नमुनाहरूले लिएर हामीले परीक्षण गरेका थियौँ। र त्योभन्दा अगाडि पनि हामीले चाहिँ त्यस्तै अरू ठाउँहरूबाट पनि नमुनाहरू ल्याएर गरेका छौँ र हामी यसै कार्यमा यो कोभिड अन्तर्गतकै कार्यक्रममा चाहिँ हामी व्यस्त छौँ। अब सर, जस्तो कोरोनाकै महामारी छ, अहिले हामी केही न केही चाहिँ पहिलेको भन्दा अलिकति रिकभर भएको हो कि भन्ने चाहिँ सरकारी तथ्याङ्कमा आधारित रहने हो भने त्यो बुझ्न सक्छौँ। अहिलेको कोरोनाको सिनारियो के हो सर? अहिलेको चाहिँ काठमाडौँ सँगसँगै देशभरको कोरोना सङ्क्रमितको सिनारियोलाई हेर्दा चाहिँ कसरी लिन सकिन्छ? यो हजुरको जुन प्रश्न छ एकदमै सान्दर्भिक छ, तर यो प्रश्नको उत्तर मैले 81 दिनुभन्दा अगाडि हामीले कोभिड-19 को परिदृश्यमा जाउँ। हामीले पछाडिको दृश्यहरू, पछाडिको तथ्याङ्कहरूलाई चाहिँ हामीले मूल्याङ्कन विश्लेषण गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो 2076 माघमा एकजना चीनबाट आएका व्यक्तिमा चाहिँ कोरोना देखियो। त्यसपछि चाहिँ नेपालमा कोरोना बिस्तारै देखा पर्यो। तर नेपालमा कोरोनाको पहिलो चरण अथवा फर्स्ट वेभ चाहिँ यो वैशाख 2077 को वैशाखदेखि सुरुवात भएको छ र त्यसमा पनि 26 वैशाख 2077 देखि पहिलो चरण सुरु भएर यो फागुन 28 2077 सम्म चलेको छ। यो 309 दिनसम्म चलेको छ यो पहिलो वेभ नेपालमा। त्यो पहिलो वेभ नेपालमा चल्दाखेरि लगभग 2,75,000 मानिसहरू सङ्क्रमित भएका छन् र पहिलो वेभमा 3,012 जना जतिको चाहिँ मृत्यु घटनाहरू घटेको छ। यो लगभग तपाईँको 10 महिना जति चलेको छ र पहिलो वेभको सबैभन्दा कम सङ्क्रमित देखा परेको भनेको फागुन 28 गते 2077 को मा 48 जना सङ्क्रमित हुनुभएको थियो र 0 जनाको मृत्यु भएको थियो। त्यसपछि फागुन 29 गतेदेखि बिस्तारै सङ्क्रमणको दर बढ्न थाल्यो र त्यसपछि हामीले त्यसलाई चाहिँ आधिकारिक रूपमा दोस्रो वेभ अथवा दोस्रो चरण भन्न थाल्यौँ। र दोस्रो चरण चाहिँ तपाईँको
हिजो असार 3 गतेसम्मको डाटा हेर्ने हो भने 97 दिन चलेको छ। यो 97 दिनमा तपाईँले हेर्ने हो भने 3,65,000 भन्दा बढी सङ्क्रमित हुनुभएको छ भने 5,600 जनाको मृत्यु भएको छ दोस्रो वेबमा मात्र। अब यसको मतलब तपाईँले पहिलो वेब 309 दिन चलेको छ र 3,000 व्यक्तिको मृत्यु भएको छ र दोस्रो वेब 97 दिन चलेको छ र 3,65,000 सङ्क्रमित हुनुभएको छ, 5,600 जनाको मृत्यु भएको छ। यसमा परीक्षणकोमा मृत्यु दर चाहिँ तपाईँले हेर्ने हो भने दोस्रो वेबमा 1.5% छ, पहिलो वेबमा 1 मात्र छ। यसले के प्रस्ट्याउँछ भने दोस्रो वेब पहिलो वेब भन्दा अलिकति आक्रामक, खतरनाक र गम्भीर देखियो र अब दोस्रो वेब पनि तपाईँले हेर्ने हो भने यो जेठमा एकदमै तीव्र रूपमा थियो, तीव्र रूपमा बढ्ने थियो। एकै दिन तपाईँको चाहिँ 9,200 9,400 मानिस सङ्क्रमित भएका थिए र मृत्यु पनि तपाईँले चाहिँ 200 भन्दा बढीको मृत्यु भएको थियो, 250 जनाको हाराहारीमा मृत्यु भएको थियो, 255 जना। तर अहिले बिस्तारै कोरोना सङ्क्रमण चाहिँ घटेको देखिन्छ हैन। त्यति बेला चाहिँ तपाईँको एकै दिनमा परीक्षणमा सङ्क्रमण दर तपाईँको 50% को हाराहारीमा थियो। अहिले आएर तपाईँको परीक्षणमा सङ्क्रमण दर 20% को हाराहारीमा छ हैन। परीक्षण पनि घटेको छ। जस्तै तपाईँको त्यति बेला परीक्षण लगभग 25,000 भन्दा माथि थियो, अहिले परीक्षण तपाईँको 10,000 को हाराहारीमा, 10 देखि 15,000 को हाराहारीमा छ र सङ्क्रमितहरू पनि तपाईँको 2-3 हजार हैन, 1,000 देखि 3,000 सम्मको हाराहारीमा आउनुभएको छ। तर पनि परीक्षणमा सङ्क्रमण दर 20 देखि 30% को हाराहारीमा अझै पनि देखिएको छ। यसले के बुझिन्छ भने तपाईँको हो कोरोनाको दोस्रो वेब चाहिँ ओह्रालो चाहिँ लागेको हो, ओह्रालो लागिसकेको छ र यो सङ्क्रमण चाहिँ घट्दो अवस्थामा छ नेपालमा। र हामीले नेपालको डाटालाई तुलना गर्दाखेरि, विश्लेषण गर्दाखेरि जहिले पनि भारतको तथ्याङ्कलाई पनि हामीले विश्लेषण गर्नुपर्छ, किनकि भारतको सङ्क्रमणले हामीलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्छ। अनि भारतमा पनि तपाईँले हेर्नु हो भने एकै दिन सङ्क्रमण चाहिँ तपाईँको 4 लाख भन्दा माथि सङ्क्रमित हुने र दिनकै 5,000 को हाराहारीमा मृत्यु हुने थियो भने अहिले पछिल्लो दिनहरूमा हेर्ने हो भने सङ्क्रमण चाहिँ 4 लाख भन्दा माथिबाट घटेर 50-60 हजार दैनिक सङ्क्रमितमा आइपुगेका छन् भने मृत्यु दर पनि तपाईँको घटेको छ हैन। अहिले चाहिँ तपाईँको 1,000-1,200-1,500 को हाराहारीमा सङ्क्रमितहरूको मृत्यु भएको छ। यो चाहिँ आधिकारिक तथ्याङ्कको कुरा भयो। तर आधिकारिक तथ्याङ्कमा नपर्नेहरूको चाहिँ कुनै पनि जस्तै गणना अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानहरू भएको छैन। त्यही भएर हामीले चाहिँ किटानी गर्न सक्दैनौँ कति थिए कस्तो छ भनेर, किनकि अमेरिकाका जनस्वास्थ्य वैज्ञानिकहरूले र त्यहाँका अध्ययन अनुसन्धानहरूले चाहिँ भारतमा मृत्यु हुनेको सङ्ख्या तपाईँको 20 गुणा बढी, 10 गुणा भन्दा बढी भारतमा कोभिडको कारणले चाहिँ बढी मृत्यु भएको छ, जुन चाहिँ आधिकारिक तथ्याङ्कमा छैन भनेको छ। नेपालमा पनि त्यो कुराहरू हुन सक्छ। तर अहिले समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ दोस्रो वेब चाहिँ घटेको छ र घट्दो क्रममा छ र यो चाहिँ विशेष गरेर सहरमा सङ्क्रमण दर घटेर गएको छ भने ग्रामीण क्षेत्रमा सङ्क्रमण चाहिँ अझै पनि उस्तै छ र जोखिम चाहिँ अझै पनि उस्तै छ ग्रामीण क्षेत्रमा, किनभने ग्रामीण क्षेत्रमा तपाईँको परीक्षणको दायरामा सङ्क्रमितहरू अथवा लक्षण भएका व्यक्तिहरू पुग्दैनन् र त्यहाँ परीक्षण पनि गरिँदैन र आधिकारिक तथ्याङ्क पनि नआउने भएकोले हामीले अहिले ग्रामीण अवस्थामा चाहिँ ग्रामीण क्षेत्र जुन गाउँको अवस्था चाहिँ अहिले पनि हामीले चाहिँ जान्ने अवस्था छैन अथवा हामीले अहिले किटानी गर्न सक्ने अवस्था चाहिँ छैन। अब यो तपाईँले भने जस्तै जस्तो चाहिँ परीक्षणको दायरा पनि कम गरिएकाले पनि यो चाहिँ घट्न थालेको हो भन्ने एक खालको जुन भनाइ छ। अहिलेको जुन यसको भाइरसको पनि एउटा टाइम पिरियड हुन्छ भनिन्छ हैन। यो चाहिँ सुरु भएदेखि 70, 80 अथवा 120 सम्ममा 120 दिनसम्ममा चाहिँ यो एउटा भेरिएन्ट चाहिँ निष्क्रिय प्राय हुन्छ र फेरि अर्को नयाँ रूपमा निस्किन्छ पनि भन्ने गरिन्छ। यसको आधारमा चाहिँ लिने हो भने अहिलेको अवस्था कस्तो हो? अब हामीले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हेर्दा अध्ययन अनुसन्धान र विश्लेषण गर्दाखेरि वैज्ञानिक आधारहरू हेर्दा सबैभन्दा सुरुमा चीनमा चाहिँ तपाईँले 1 वर्ष 6 महिना अगाडि
डिसेम्बर 2019मा चाहिँ यो कोरोनाको जुन सार्स कोरोना भाइरस 2 अथवा कोभिड-19 को जुन कीटाणु छ, सूक्ष्म जीवाणु अथवा भाइरस, त्यो देखा पर्यो। अनि त्यो देखा पर्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका कोरोना भाइरसका स्वरूपहरू देखिए। जस्तै त्यति बेला चाहिँ तपाईँको एल भेरिएन्ट, एस भेरिएन्ट, जी भेरिएन्टहरू देखा परे भने अहिले आएर चाहिँ यिनीहरू तपाईँको अलिकति आक्रामक, खतरनाक, गम्भीर प्रकारका भेरिएन्टहरू अथवा स्वरूपहरू देखिएका छन्, जसलाई चाहिँ WHO ले चाहिँ नामाकरण गरेको छ अल्फा, बिटा, डेल्टा, गामा भनेर। भने त्यस्तै अर्को तरिकाबाट पनि तपाईँले चाहिँ नामाकरण छ यसको। यसलाई चाहिँ जी भेरिएन्ट अथवा बी भेरिएन्टको पनि तपाईँले चाहिँ B1 भनेर चाहिँ विभिन्न तरिकाले भनिन्छ। जस्तै युके भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, हैन, ब्राजिल भेरिएन्ट अथवा भारतको डबल म्युटेन्ट भेरिएन्ट भनिन्छ। जस्तै भारतको डबल म्युटेन्ट भेरिएन्टलाई नै WHO को चाहिँ डेल्टा भेरिएन्ट भनिन्छ। र तपाईँले भने अन्तर्गत यी भाइरसका भाइरस चाहिँ तपाईँको प्रकृतिमा यसको चाहिँ निरन्तर स्वरूप परिवर्तन भइरहेको हुन्छ। यो स्वरूप परिवर्तन भनेको चाहिँ यसको नियमित प्रक्रिया हो। तर यति दिनमै यसले स्वरूप परिवर्तन गर्छ भन्ने चाहिँ त्यस्तो कुनै वैज्ञानिक आधारहरू त छैन। तर पनि यो स्वरूप परिवर्तन भएर जान्छ। यसको चाहिँ त्यसलाई चाहिँ हामी आनुवांशिक उत्परिवर्तन भन्छौँ। त्यो जुन सार्स कोरोना भाइरसको चाहिँ भित्र आनुवांशिक तत्त्व हुन्छ त्यो चाहिँ परिवर्तनशील छ। त्यो परिवर्तन हुँदाखेरि जुन परिवर्तन चाहिँ उसलाई चाहिँ फाइदाजनक हुन्छ, उसले धेरैलाई सङ्क्रमण गर्न सक्छ, त्यस्तोलाई चाहिँ उसले प्रतिनिधित्व गर्छ अथवा त्यसलाई चाहिँ सधैँ बनाउँछ। ऊ चाहिँ त्यसलाई नै आधार बनाएर बाँच्न खोज्छ। त्यसले गर्दाखेरि यो परिवर्तनशील छ। र पहिलो चरणमा भन्दा दोस्रो चरणमा आएका भाइरसका स्वरूपहरू चाहिँ खतरनाक, अनि त्यसपछि गम्भीर प्रकारका र अलिकति छिटो सर्न सक्ने सङ्क्रामक र असर पनि अलिकति बढी असर गर्ने खालको चाहिँ हामीले पाइएको छ। र यो चाहिँ तपाईँले देखिएको छ। र अहिले चाहिँ के भन्छ भने जस्तै भारतको डबल म्युटेन्ट भेरिएन्ट अथवा डेल्टा म्युटेन्ट भाइरसको छ, त्यो चाहिँ नेपालमा अहिले सबैभन्दा बढी छ, हैन। कतिपय आनुवांशिक अध्ययनहरू गर्दाखेरि चाहिँ 64% मानिसहरूमा चाहिँ यो देखियो र यो चाहिँ एकदमै छिटो छिटो सरेको छ भन्ने खालको कुराहरू पनि भनेको छ। कसैले चाहिँ यसलाई 40% देखि 60% को हाराहारीमा चाहिँ यो त्यो भाइरसले चाहिँ व्यक्तिहरूलाई सङ्क्रमण गरेको छ र यसको सङ्क्रमण दर पनि उच्च छ। यो चाहिँ परिवारमा पनि छिटो सङ्क्रमण हुन्छ भन्ने खालको कुराहरू छ। तर यसको लागि अझै पनि थप व्यवस्थित अध्ययन अनुसन्धानहरूको चाहिँ जरुरी पर्छ जस्तो लाग्छ मलाई। अब अहिलेको सिनारियोमा हामी केही न केही चाहिँ अलिकति सहज भएको हो कि सङ्क्रमित दर घटिरहेको अवस्था पनि छ, हैन। तर यो सँगसँगै फेरि यो चाहिँ नेपालमा मनसुन भित्रिएपछि फेरि प्राकृतिक विपदका घटनाहरू बढेका छन्। यसले गर्दाखेरि मान्छेलाई थप तनावग्रस्त बनाएको छ, थप जोखिम पनि बढाएको छ अहिलेको अवस्थामा, हैन। अब चाहिँ हामीले सावधानी अपनाउनु पर्ने विषयहरू के हुन सक्छन्, हैन। यो प्राकृतिक विपत्तिको घडीमा हामीलाई चाहिँ कोरोनाको महामारी सँगसँगै अन्य समस्याहरूले पनि झेलिराखेको छ हामीलाई। यस्तो अवस्थामा चाहिँ हामीले कसरी संयमता अपनाउने, कसरी चाहिँ हामी सुरक्षित रहने? अवश्य नै हो। अहिले चाहिँ तपाईँको बाढी पहिरो जुन छ यसले एकदमै आपद सिर्जना गरेको छ। एक त पहिला नै तपाईँको कोभिड-19ले चाहिँ मानिसहरूमा आर्थिक, सामाजिक, जनस्वास्थ्यको चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ महामारीले चाहिँ मानिसहरूमा ठुलो असर गरेको थियो, हैन। त्यसमा चाहिँ तपाईँको जनस्वास्थ्य, आर्थिक, सामाजिक अनि त्यसपछि शिक्षामा पनि एकदमै ठुलो यसले ताण्डवै मचाएको थियो। त्यसमा पनि अहिले आएर चाहिँ जुन बाढी पहिरो यो विपद छ यसले चाहिँ त्यसमा चाहिँ नुन चुक लगाए जस्तो छ। अनि मानिसहरू चाहिँ अहिले के छ भने पहिले नै तपाईँको डिप्रेसन जस्तो अवस्थामा हुनुहुन्थ्यो भने अब अहिले चाहिँ बाढी पीडितले चाहिँ उहाँहरूको बस्ने ठाउँ, हैन, अनि त्यसपछि आर्थिक अवस्था नै नाजुक अवस्थामा पारेको छ। यसले अब जनस्वास्थ्यमा पनि ठुलो असर पर्छ। किनकि एक त गाउँमा ग्रामीण क्षेत्रमा कोरोनाको सङ्क्रमण अझै तीव्र उस्तै लेभलमा छ, जोखिम उस्तै छ, घटेको छैन। अनि त्यसमा पनि तपाईँको चाहिँ
बाढी पीडितले गर्दाखेरि चाहिँ बस्ने ठाउँ होइन, उहाँहरूको खानपिनको व्यवस्थालाई पनि चाहिँ ठुलो नकारात्मक असर पारेको छ। अनि यसले चाहिँ कहर सिर्जना गरेको छ र उहाँहरू एकै ठाउँमा बस्न बाध्य हुनुभएको छ। अनि एकै ठाउँमा बस्दाखेरि चाहिँ अब जनस्वास्थ्यको मापदण्डहरू पनि अपनाउनलाई चाहिँ अहिले गाह्रो भएको छ। त्यहाँ केही कदम एकजना दुईजनालाई मात्र कोरोना सङ्क्रमित हुनुभयो भने चाहिँ धेरैजनामा सर्न सक्ने सर्न सक्ने अथवा सङ्क्रमित हुने अवस्था चाहिँ सिर्जना भएको छ। यसले गर्दाखेरि चाहिँ राज्य का निकायहरूले तथा अरू सहकारी र गैर सहकारी संस्थाहरूले र सामाजिक संस्थाहरूले पनि अब जो बाढी पीडितमा पर्नु भएको छ, जोहरू एकै ठाउँमा बस्ने अवस्था छ, उहाँहरूलाई चाहिँ अब कसरी अहिले चाहिँ जनस्वास्थ्यको मापदण्डहरू पुरा गरेर चाहिँ राख्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। अनि त्यसको लागि चाहिँ अब केही खालको रणनीतिक कार्ययोजनाहरू बनाउने हो कि होइन, अनि त्यसपछि उचित कदमहरू चाल्नु पनि आवश्यक छ। यदि त्यहाँ चाहिँ तपाईँको पहिल्यै त यो विपदले त्यहाँ एकदमै ठुलो कहर सिर्जना गरेको छ, अब यसमा चाहिँ अझै कोरोनाको सङ्क्रमण फैलिने हो भने उहाँहरूलाई कसरी चाहिँ उचित व्यवस्थापन गर्ने, कसरी उहाँहरू सङ्क्रमित हुनुभयो भने कसरी उपचार गर्नुपर्ने, यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। र यसमा चाहिँ नेपाल सरकारको ध्यान जानुपर्छ। यथाशीघ्र नेपाल सरकारले र त्योसँग सम्बन्धित निकायहरूले चाहिँ यथाशीघ्र चाहिँ ध्यान गएर संवेदनशील भएर रणनीतिक कार्ययोजना चाहिँ लागू गर्नुपर्ने मैले चाहिँ अनुमान गरेको छु र यसको लागि चाहिँ मैले जोड पनि दिन्छु। सर, अब यो त भयो हामीले यो विपदमा कसरी चाहिँ सुरक्षित रहने सरकारी हिसाबमा, नीतिगत हिसाबमा, र यता चाहिँ सामुदायिक स्तरमा, समुदायको स्तरमा, व्यावहारिक स्तरमा पनि कसरी सुरक्षित रहने भन्ने विषय भयो। अब अहिलेको सिनारियो भनेको एक हिसाबले निषेधाज्ञा पनि छ, मान्छेलाई ओहोर दोहोर गर्न अथवा चाहिँ आवश्यकता अनुसार हिँडडुल गर्न पनि समस्या नै छ अहिले कोरोनाकै कहरका कारण होइन। अहिलेको सिनारियो, अहिलेको सङ्क्रमण दर, अहिलेको अवस्था अनुसार चाहिँ हामी वैशाख 16 गतेदेखि निषेधाज्ञामै छौँ होइन, र आजसम्म छौँ। अब यसको निरन्तरताको पक्षमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अवश्य नै हो, कोभिड-19 को कहरले मानिसहरूलाई चाहिँ थकित बनाइसकेको छ, मानिसहरू चाहिँ आक्रान्त बनेका छन्। अब यसलाई लकडाउनै हामीले सधैँ त गर्न सक्दैनौँ होइन, लकडाउनै मात्र लगेर त त्यो उपाय पनि होइन। हामीले बिस्तारै अब सङ्क्रमण दर घट्दै गइसकेपछि यदि सङ्क्रमण दर परीक्षणमा 3% भन्दा कम भयो भने त्यसलाई चाहिँ हामी शुभ सङ्केत मान्छौँ। तर अहिले 3%मा त पुगेको छैन, अहिले पनि तपाईँले सङ्क्रमण दर त 20% कै हाराहारीमा छ। तर बिस्तारै अब यसलाई चाहिँ मानिसहरू आक्रान्त बनेका छन्, मानिसहरूको चाहिँ आर्थिक अवस्था नाजुक भइसकेको छ। त्यसलाई ध्यानकर्षण गरेर चाहिँ अब नेपाल सरकारले बिस्तारै लकडाउनलाई चाहिँ अलिकति खुकुलो बनाउँदै लाने, जुन ठाउँमा सङ्क्रमितहरूको सङ्ख्या कम हुँदै गएको छ त्यहाँ चाहिँ सङ्क्रमणलाई अलिकति खुकुलो पार्ने। तर खुकुलो पार्ने भन्दैमा चाहिँ अव्यवस्थित बनाउने चाहिँ होइन, व्यवस्थित ढङ्गले रणनीतिक कार्ययोजना सहित जनस्वास्थ्यका मापदण्ड पालना सहितको हामीले चाहिँ खुकुलो बनाउनु पर्ने हुन्छ। जस्तै त्यसमा चाहिँ जनस्वास्थ्यको मापदण्डहरू कतिको लागू गरिएको छ होइन, त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हामीले बिस्तारै चाहिँ अहिले स्मार्ट लकडाउन भनेर नेपाल सरकारले लागू गरेको छ। अब त्यो कतिको स्मार्ट लकडाउन हुन्छ, त्यसको प्रभावकारिता कस्तो हुन्छ त पछि हामीले हेर्ने नै छौँ। तर अवश्य नै अब बिस्तारै लकडाउनलाई चाहिँ सङ्क्रमित कम भएको क्षेत्रमा चाहिँ खुकुलो पार्दै लाने, तर जनस्वास्थ्यको मापदण्ड पनि उचित तरिकाले चाहिँ कायम गर्नुपर्ने चाहिँ हामीले देखेको छ। किनकि अब यो सङ्क्रमण घट्दै गइसकेपछि र अर्को विपदलाई पनि हामीले चाहिँ अब आफ्नो बढीभन्दा बढी समय चाहिँ खर्चिनु पर्नेछ, बढीभन्दा बढी आफ्नो ऊर्जा समय लगाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि र ती व्यक्तिहरूलाई हिँडडुल गर्न सजिलो होस् भनेर पनि हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो अहिलेको पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ हिजो अस्तिको दिनको डेटा हेर्दाखेरि केही जिल्लाहरूमा चाहिँ फेरि सङ्क्रमण दर बढेको भन्ने तथ्याङ्क, सरकारी तथ्याङ्क थियो होइन। यो चाहिँ किन भइराखेको छ, यो फ्लक्चुएट किन भइराखेको छ होइन? यो खासमा निषेधाज्ञा नै जारी भइराख्दा त यो चेन त पक्कै पनि ब्रेक हुनुपर्ने हो होइन। भाइरस सङ्क्रमणको चेन ब्रेक हुनकै लागि, गराउनकै लागि यो निषेधाज्ञा गरिएको। तर पनि यो
चाहिँ हामीले सोचे अनुसार अथवा चाहिँ एउटा चाहिँ राखेको टेन्टेटिभ लक्ष्य अनुसार चाहिँ किन घट्न सकेन सर? यसलाई चाहिँ अब हामीले के बुझ्नु पर्यो भने यो कोभिड-19 भनेको यो बिल्कुल नयाँ प्रकारको एउटा कोरोना भाइरसले लगाउने श्वास प्रश्वाससँग सम्बन्धित एउटा नयाँ रोग हो। यसको बारेमा तपाईले यो जुन कोभिड-19 छ यो त 1.5 वर्ष अगाडि मात्र सुरुवात भएको छ। यसको बारेमा अध्ययन अनुसन्धानहरू त भइरहेका छन्, तर पनि यसको सम्पूर्ण कुराहरू चाहिँ हामीले जानिसकेका छैनौँ। यसको बारेमा हामीलाई सबै ज्ञान पूर्ण ज्ञान भइसकेको छैन। र एक अर्को कुरा भनेको महामारीलाई हामीले कहिले पनि अनुमान गर्न सक्दैनौँ। यो कसरी जान्छ, यसले कसरी संक्रमित गर्छ, यो कहिलेसम्म रहन्छ, यसका चरणहरू कसरी आउँछन्, यी चरणहरू कसरी जान्छन् भनेर चाहिँ हामीलाई पूर्ण रूपमा ज्ञान भइसकेको छैन। हामीले यसको लागि अध्ययन अनुसन्धानहरू त जारी राखेका छौँ हैन। कतिपय देशहरूमा तपाईको पहिलो चरणबाट दोस्रो चरणै आएन। जस्तै एक्जाम्पलको लागि हेर्ने भने हामीले चीनलाई हेर्न सक्छौँ, जुनको पहिलो संक्रमणलाई चाहिँ उनीहरूले न्यूनीकरण गरे र त्यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रणमा लिए। तर बेला जस्तो देशले पनि तपाईको चाहिँ पहिलो संक्रमण आयो, दोस्रो संक्रमितको पनि चरण चाहिँ दोस्रो वेभ आयो हैन। र अहिले तपाईको हेर्ने हो भने बेलायतमा धेरैभन्दा धेरै व्यक्तिहरूले 60% व्यक्तिहरूमा खोप लगाइसकिएको छ र 60% व्यक्तिहरूमा खोप लगाइसकेपछि पनि तपाईको चाहिँ अहिले संक्रमित दैनिक संक्रमितहरू चाहिँ तपाईको 60-70 हजारबाट घटेर तपाईको दैनिक 1500 देखि 2000 को हाराहारीमा पुगिसकेको थियो। अहिले बिस्तारै फेरि बढ्दै तपाईको 11,000मा पुगिसकेको छ दैनिक संक्रमित। र तेस्रो चरण सुरुवात भइसकेको छ। र तेस्रो चरणमा चाहिँ तपाईको यो आनुवंशिक उत्परिवर्तन भएका खतरनाक गम्भीर र बढी संक्रामक टाइपका कोरोनाका स्वरूपहरू देखा परेका छन्। त्यही भएर हामीले चाहिँ नेपालमा पनि यो कसरी जान्छ, के हुन्छ भनेर अहिले अनुमान गर्न सक्ने अवस्था छैन। तर नेपालमा पनि तेस्रो चरणको संक्रमण चाहिँ आउन सक्ने सम्भावना चाहिँ धेरैभन्दा धेरै छ। त्यही भएर त्यो संक्रमणलाई चाहिँ अब हामीले कसरी न्यूनीकरण गर्ने हैन, त्यसलाई कसरी हामीले नियन्त्रणमा लिने, त्यसको जोखिमबाट हामीले चाहिँ हाम्रो जनस्वास्थ्य अथवा हाम्रो जनसङ्ख्यालाई कसरी बचाउने भन्नेतिर पनि हामीले चाहिँ जोड दिनुपर्ने आवश्यकता छ हैन। जस्तो मैले यहाँनिर सरलाई अलिकति रोकेँ हैन। जस्तो तपाईँ आफै पनि एकजना जीवाणुविज्ञ अथवा चाहिँ भाइरोलोजिस्ट भइरहँदाखेरि हैन, यो भाइरस त धेरै प्रकारका होलान्। हाम्रो नेपालमा चाहिँ अथवा देखिएको नयाँ त्यस्तो केही जोखिमयुक्त भाइरसहरू छ कि छैन, कोरोनाकै नयाँ भेरिएन्टहरू छ कि छैन, अथवा हामीलाई त्यो चाहिँ त्यसको टेस्ट गर्नको लागि ल्याबको उपलब्धता कस्तो छ हैन। कतिलाई त थाहा नहोला कसरी यो भाइरस बन्छ, कसरी म्युटेन्ट हुन्छ, त्यो पनि थाहा नहुन सक्छ। यद्यपि हामीले हाम्रो रिसर्चले चाहिँ अहिलेसम्मको रिसर्चले चाहिँ के देखाएको छ सर? अब के छ भन्दाखेरि यो सार्स कोरोना भाइरस जुन छ यो श्वास प्रश्वास नलीलाई यो श्वास प्रश्वास प्रणालीलाई असर गर्ने भाइरस हो। अब यसमा हेर्ने हो भने यसका चाहिँ विभिन्न अरू भेरिएन्टहरू अब हामीले भन्दाखेरि दाजुभाइ भनौँ, दाजुभाइ अथवा सिब्लिङ्सहरू थिए जुन चाहिँ सामान्य रुगाखोकी लगाउनेदेखि लिएर गम्भीर प्रकारको श्वास प्रश्वास प्रणालीलाई असर गर्ने खालका भाइरसहरू थिए। जस्तै 2003 मा देखा परेको सार्स कोरोना भाइरस जुन पहिलो थियो त्यसले पनि निकै असर गरेको थियो। त्यसको तपाईँले चाहिँ मृत्युदर हेर्ने हो भने यसको भन्दा बढी छ, 10%। संक्रमितहरू मध्येमा 10% को मृत्यु हुन्थ्यो हैन। त्यस्तै तपाईँले चाहिँ मर्स भनेर 2013-14 मा देखा परेको थियो, 12-13 मा हैन। त्यसको झन् तपाईँले संक्रमणमा 34% मानिसको मृत्यु हुन्थ्यो। 100 जनालाई संक्रमण गर्यो भने 34 जनाको मृत्यु हुन्थ्यो। तर यसको चाहिँ मृत्युदर एकदमै कम छ हैन। तर यो भाइरसहरू चाहिँ पहिलाको त्यो दुईटा सार्स र मर्स चाहिँ प्रकृतिबाट स्पिल ओभर भन्छ, प्रकृतिबाट पोखिएर चाहिँ कुनै जस्तै चमेराहरूबाट चाहिँ पोखिएर अनि त्यसपछि नील बिरालोबाट मान्छेमा सरेको, र अर्को चाहिँ तपाईँको मर्स चाहिँ चमेराबाट चाहिँ घरपालुवा ऊँटमा र ऊँटबाट मान्छेमा सरेको भन्ने थियो। तर अहिलेको यो जुन सार्स कोरोना भाइरस 2 छ यो चाहिँ प्रकृतिबाट पोखिएर आएको हो कि अथवा कुनै पनि प्रयोगशाला, चीनको प्रयोगशालाबाट चाहिँ लिकेज भएर एक्सिडेन्टल रिलिज भन्छ, एक्सिडेन्टल लिकेज भएको यो कुरामा चाहिँ अहिले पनि तपाईँको चाहिँ विवाद छ
यसमा पनि दुविधा छ कसरी भएको भनेर। र अहिले चाहिँ यो जुन अरू कोरोना भाइरस सार्स कोरोना भाइरस 1 र मर्स चाहिँ केही व्यक्तिहरूलाई सङ्क्रमित गरेर बिस्तारै यो विक भयो र यो सकिएर गयो। इबोला पनि त्यस्तै, तपाईँको इबोला त सङ्क्रमण गरेको धेरैभन्दा 90% मानिसहरूको मृत्यु हुन्थ्यो। त्यस्तो आक्रामक होइन, त्यस्तो चाहिँ गम्भीर प्रकारको पनि तपाईँको विक भएर गयो। तर यो चाहिँ अहिलेसम्म पनि रहिरहेको छ र यो लामो समयसम्म पनि रहिरहन सक्छ भन्ने खालको कुराहरू पनि छ। त्यही भएर यसको अनि स्वरूपहरू पनि परिवर्तन भइरहेको छ र स्वरूप परिवर्तनमा पनि तपाईँको आक्रामक खतरनाक गम्भीर प्रकारका स्वरूपहरू देखा परिरहेका छन्, जसलाई चाहिँ खोपहरूले पनि प्रभावकारी रूपले काम नगरेको उदाहरणहरू पनि देखिएको छ। कति व्यक्तिहरू खोप लगाएका व्यक्तिहरूको पनि मृत्यु भइरहेको छ। त्यसै कारणले चाहिँ अहिले नै यो कोभिड-19 लाई चाहिँ अहिले नै अब यो सकिएर जान्छ, यो चाहिँ कमजोर हुन्छ भनेर चाहिँ हामीले अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन। त्यही भएर हामीले चाहिँ यो तेस्रो वेभ अनि त्यसपछि अरू वेभहरूको लागि पनि हामीले चाहिँ यसलाई नियन्त्रणमा न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता खालका रणनीतिक कार्ययोजनाहरू बनाउनुपर्छ, त्यसको लागि चाहिँ हामी तयारी भएर बस्नुपर्छ। उचित कदम चाल्नको लागि चाहिँ हामी पूर्ण रूपमा यो सधैँ चाहिँ तयारी अवस्थामा बस्नुपर्ने हामीले देखेको छ। यदि तयारी अवस्थामा बसिएन भने यसले ठुलै जनधनको क्षति गर्न सक्छ। किनभने हामीले उदाहरणको रूपमा भारतलाई हेरेका छौँ र दक्षिण एसियालाई हेरेका छौँ होइन। अमेरिका जस्तो देशले पनि तपाईँलाई चाहिँ यसलाई ट्याकल गर्न सकिरहेको अवस्था छैन, बेलायतले पनि ट्याकल गर्न सकिरहेको अवस्था छैन। त्यो भएर चाहिँ हामी चाहिँ जनस्वास्थ्यको मापदण्ड अपनाउने र धेरैभन्दा धेरै जनसङ्ख्याहरूमा छिटोभन्दा छिटो यथाशीघ्र खोप लगाउनु पर्ने चाहिँ अहिलेको आवश्यकता चाहिँ हो। सर, अब जस्तो यो थर्ड भेरिएन्टको कुरा हामी गरिराखेका छौँ होइन, यसको सम्भावना चाहिँ आउने सम्भावनालाई कतिको नजिकबाट हेर्न सकिन्छ र आवश्यक तयारी पूर्व तयारीको कुरा गरिराखेका छौँ। पूर्व तयारीहरू चाहिँ के हुन सक्छन्? त्यसभित्र पनि बालबालिका अति जोखिममा भन्ने खालको प्रक्षेपण गरिएको छ, त्यसको बारेमा पनि भनिदिनुहोस् न। यो कोभिड-19 महामारीमा चाहिँ अब तेस्रो चरण अथवा थर्ड वेभ चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ। तर थर्ड वेभमा बालबालिकालाई नै असर गर्छ भनेर प्रक्षेपण गर्न चाहिँ अहिले नै सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि चाहिँ वैज्ञानिक आधारहरू किन बालबालिकाहरूलाई त असर गर्छ, बालबालिकालाई असर गर्ने आधारहरू के छन्, त्यो भेरिएन्ट परिवर्तन भएर किन बालबालिकालाई नै असर गर्छ भन्ने खालका वैज्ञानिक आधारहरू हुन्छन्। कसैले चाहिँ अब धेरै जसो वयस्कहरूले चाहिँ खोप लगाइसकेको बालबालिकामा खोप नलगाएको भएर चाहिँ बालबालिकालाई असर गर्छ भन्ने खालको पूर्वानुमान गरिएको छ। त्यो चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन एउटा। अर्को आधार चाहिँ केही व्यक्तिहरूले चाहिँ अब यो सार्स कोरोना भाइरस 2 को चाहिँ आनुवांशिक उत्परिवर्तन भएको छ र उत्परिवर्तन भएर त्यो कोरोना भाइरसले जुन हाम्रो श्वास प्रश्वास नलीमा बाँधिने कुरा छ, ACE2 रिसेप्टर बच्चाहरूमा चाहिँ पहिलो वेभहरूमा चाहिँ अलिकति कम, बच्चाहरूमा कमै हुन्छ। तर त्यो चाहिँ रिसेप्टर चाहिँ बाइन्डिङ गर्ने कुरा चाहिँ यो सार्स कोरोना भाइरसको स्वरूप परिवर्तन भएका कोरोना भाइरसहरूमा चाहिँ बढी देखिन्छ र त्यसले बच्चाहरूलाई असर गर्छ भन्ने कुराहरू छ। तर त्यो अहिले नै भन्ने खालको अवस्था चाहिँ छैन। यदि त्यो भन्नको लागि चाहिँ व्यवस्थित तरिकाको वैज्ञानिक आधारहरू, वैज्ञानिकको प्रमाणहरू, वैज्ञानिक अध्ययन अनुसन्धानहरूको प्रमाणहरूले मात्र अहिले गर्छ र अहिले भन्ने आवश्यकता छैन र अहिले भन्नु पनि हुँदैन भन्ने मैले चाहिँ एज अ वैज्ञानिकको आधारमा मैले भन्ने गरेको छु। हजुर, अवश्य नै हो तेस्रो वेभ आउने सक्ने सम्भावना चाहिँ छ। किनकि तपाईँले हेर्नु भने नेपाल र भारतको लागि हामीले अलिकति आधारहरू हेरौँ। नेपाल र भारतमा तपाईँको पहिलो वेभ पनि आयो, दोस्रो वेभ पनि आयो र तेस्रो वेभ आउन सक्ने सम्भावना छ। किनकि खोपहरू पनि लगाइएको छैन र हर्ड इम्युनिटी डेभलप हुने अवस्था पनि छ जस्तो मैले देखेको छैन। जस्तै तपाईँले हेर्नु भने विश्वमा अहिलेसम्म 90 करोड व्यक्तिहरूमा चाहिँ एकल डोजको खोप लगाइसकिएको छ भने 45 करोड व्यक्तिहरूले चाहिँ जुन चाहिँ हाम्रो यो विश्वको पपुलेसन छ, विश्वको जनसङ्ख्या यो चाहिँ 7.8 अरब भन्छ, त्यसको 6% हुन आउँछ 45 करोड भनेको। त्यतिले पूर्ण डोज खोप लगाएका छन्। तर खोपको चाहिँ तपाईँको असमान यो वितरण भएको छ। धनी देशहरूले जुन देशमा चाहिँ खोपहरू बनेको छ त्यही देशकाले चाहिँ खोप लगाएका छन्। जस्तै यो चाहिँ जो अलिकति विकासोन्मुख देशहरू छन् जसमा चाहिँ यो खोपको
आयात छैन, खोपहरू बन्दैनन्, त्यो देशहरूले खोप लगाउन पाएका छैनन्। तपाईँले हेर्ने हो भने भारतमा तपाईँको पूर्ण डोजको खोप लगाउने जनसङ्ख्या भनेको जम्मा भारतको जनसङ्ख्याको 3.5% मात्र खोप लगाएका छन्, जुन चाहिँ 4,80,00,000 खोप लगाएको छ। अब भारतमा एकल डोजको खोप लगाउने जनसङ्ख्या पनि तपाईँको जम्मा 15% मात्र छ, 21 करोडले खोप लगाएका छन्। अब नेपालमा हेर्ने हो भने त अचम्मै छ झन्। तपाईँले नेपालमा अहिलेसम्म होइन खोप भनेको जम्मा 27 लाख मानिसले खोप लगाएका छन्। नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 10%ले पनि खोप लगाएका छैनन्। त्यसमा पनि पूर्ण डोज खोप त तपाईँको 2.5% मात्र खोप लगाएका छन्। यसको मतलब नेपालको जनसङ्ख्या 7 लाख मानिसले मात्र खोप लगाएका छन्। अब हामीले पूर्ण डोजको खोप त होइन, जस्तै दीर्घ रोगीहरू अनि जोखिम भएका व्यक्तिहरू होइन, अनि त्यसपछि वृद्धहरूमा त खोप लगाउनु पर्ने, त्यो खोप लगाउन सकेका छैनौँ। अझै जस्तै युवाहरूलाई पनि खोप लगाउन सकेका छैनौँ, बालबालिकाको त कुरै छोडौँ। अब यो खोपहरू नलगाइसकेपछि त तेस्रो चरणमा त सङ्क्रमण गराउन सक्ने सम्भावना त हुने भयो होइन। अनि अहिलेको अपरिहार्य, अहिलेको तात्कालिक कार्ययोजना भनेकै चाहिँ, अहिले कार्यविधि अथवा कार्ययोजना भनेकै छिटोभन्दा छिटो खोपलाई आयात गर्ने, खोपलाई अथवा तपाईँको चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ किन्न सकिन्छ, खरिद कसरी गर्ने, आयात कसरी गर्ने, अनि त्यसपछि व्यवस्थित वितरण कसरी गर्ने, खोपको चाहिँ तपाईँको भ्याक्सिन क्याम्पेनहरू कसरी चलाउने र नेपालको जनसङ्ख्यालाई पूर्ण रूपमा खोप कसरी लगाउने भन्नेतिर चाहिँ अहिलेको आवश्यकता चाहिँ हो। यस घडीमा चाहिँ अब हाम्रो नेपाल सरकार चाहिँ रुमलिरहेको जस्तो मैले चाहिँ अनुमान गरेको छु, किनकि यत्रो समय भइसक्यो। यति बेलासम्म चाहिँ तपाईँलाई भारतले अथवा चीनले चाहिँ तपाईँको अनुदानमा दिएको मात्र खोपहरू ल्याएर चाहिँ वितरण गरिएको छ होइन। अब भारतबाट चाहिँ 10 लाख खोप किनेर ल्याइयो, त्यो लगाइयो, अरू किन्नेको खोपहरू पनि आएको छैन र अरू देशहरूबाट खोप किनेर ल्याउने कुराहरू पनि छैन। बरुभन्दा $1-2 बढी तिरौँ, खोप लगाउँ, किनभने खोप लगाउनुभन्दा लकडाउन चाहिँ महँगो छ। तपाईँले चाहिँ खोप इभन एउटा खोपको लागि तपाईँले $5 महँगो तिरेर ल्याएर खोप लगाउनु भयो र तपाईँले लकडाउन खोल्नुभयो भने लकडाउन चाहिँ तपाईँको सस्तो पर्न जान्छ खोपभन्दा, किनभने लकडाउनले चाहिँ आर्थिक अवस्थालाई एकदमै जोखिमपूर्ण बनाएको छ। त्यही भएर हामीले चाहिँ यतातिर ध्यान दिउँ। अहिले चाहिँ खोपलाई $1-2 महँगो तिर्नेतिर चाहिँ हामी चाहिँ अहिले चाहिँ वाद विवाद गर्ने अवस्था चाहिँ हो जस्तो लाग्दैन मलाई। भनेपछि बढी जनसङ्ख्यालाई चाहिँ खोप लगाउनु पर्यो। भनेपछि यो सबै अब नयाँ भेरिएन्टको लागि सुरक्षा अपनाउन पनि हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ खोप नै भयो। अहिलेको अवस्थालाई हेर्दा, अहिलेका सबै आधारहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ हामीले 2-3वटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब हामीले तेस्रो चरणको कोरोना खोपलाई कसरी चाहिँ अब हामीले नियन्त्रणमा लिने अथवा त्यो तेस्रो चरणको कोरोनाको सङ्क्रमणलाई कसरी न्यूनीकरण भन्नेमा चाहिँ हामीले, मेरो विचारमा पहिलो त जनस्वास्थ्यको मापदण्डहरू हामीले कायम गर्ने। दोस्रो नम्बरमा खोप जति सक्दो बढी नेपालको जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई सबैलाई खोप लगाउने दोस्रो कुरा। तेस्रो कुरा भनेको यदि सङ्क्रमितहरूको सङ्ख्या बढ्यो अथवा सङ्क्रमण बढी भयो भने त्यसलाई न्यूनीकरणको लागि के कस्तो खालको कार्ययोजना, के कस्तो खालको व्यवस्थाहरू तयारी गर्ने। जस्तै तपाईँले चाहिँ अब अस्ति नै अक्सिजनहरूको अभाव भयो होइन, अक्सिजन प्लान्टहरू जोडियो, त्यो परिसकेपछि होइन, पर्नुभन्दा अगाडि नै हामीले चाहिँ पूर्व तयारी गर्नु पर्यो। जस्तै अब तेस्रो चरणमा चाहिँ तपाईँको नयाँ भेरिएन्ट जुन आक्रामकहरू भएर आएर ल बच्चाहरूमै तपाईँले चाहिँ सङ्क्रमण गरायो भने बच्चाहरूको लागि चाहिँ कसरी अब उपचार गर्ने, कसरी व्यवस्थित गर्ने होइन, त्योतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि यी कुराहरूमा चाहिँ अब हामीले संवेदनशील भएर होइन, तात्कालिक रूपमा नै हामीले कदम चाल्नुपर्छ। अब कोरोना सङ्क्रमण घट्यो, अब हामी चुप्प लागेर बस्ने, अब हामी चाहिँ केही गर्नु पर्दैन, अब हामी चाहिँ छलफल मात्र गर्ने भन्नेतिर चाहिँ हामीले गर्नु भएन। तर यसको लागि चाहिँ अझै पनि अब तपाईँको 3-4 महिनामा, किनभने हामीले धेरैवटा देशहरूको चाहिँ आधारहरू विश्लेषण गर्दाखेरि चाहिँ पहिलो वेभ सकिएको दोस्रो वेभ चाहिँ 4 महिनादेखि 6 महिनामा आएको छ।
जस्तै अब हाम्रो दोस्रो वेभ सकिएको छ भने बिस्तारै अब दोस्रो वेभ सकिँदै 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 गएर अब यो चाहिँ तपाईँको परीक्षणमा सङ्क्रमण दर 1-2% जान्छ अनि त्यसपछि 4 महिनापछि बिस्तारै फेरि बढ्न थाल्छ र तेस्रो वेभ आउन सक्छ। त्यही भएर 4 महिनादेखि 6 महिनामा तेस्रो वेभ आउन सक्ने सम्भावना छ। कोरोनाको सङ्क्रमण घटे पनि यसको तपाईँको जोखिम चाहिँ अझै पनि उत्तिकै छ भन्नेतिर चाहिँ हामीले ध्यान दिएर कार्ययोजना बनाउनुपर्छ होला। अब सर अन्तिममा छु म होइन, जस्तो धेरैलाई जिज्ञासा होला यो चाहिँ कोरोनाको खोप लगाइसकेपछि चाहिँ साँच्चै हामी सुरक्षित छौँ त भन्ने प्रश्न धेरैलाई हुनसक्छ र मैले केही डक्टरहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले पनि सम्भवतः यसलाई चाहिँ 6 महिनाको पिरियड चाहिँ यसले स्ट्रङली काम गर्छ भन्ने उहाँहरूको भनाइ थियो। डाक्टर सन्तोष सरको चाहिँ के छ त यसमा भनाइ? यसमा चाहिँ के छ भन्दाखेरि प्रत्येक खोपहरूको चाहिँ आफ्नै आफ्नै मापदण्डहरू, आफ्नै आफ्नै निर्देशहरू छन्। कसैले चाहिँ हाम्रो खोप लगाइसकेपछि 90% 90% प्रभावकारी छ भन्छन्, कसैले 80% भन्छन्। तर खोप चाहिँ के हो भने खोप लगाइसकेपछि अहिलेको वैज्ञानिक अध्ययनले के देखाएको छ भने खोप लगाइसकेको व्यक्तिहरू पनि सङ्क्रमित हुन सक्छन्, तर सङ्क्रमण भए पनि कोभिड-19 का गम्भीर लक्षणहरू देखिँदैनन् र त्यो गम्भीर लक्षणहरू नदेखिएको कारणले अस्पतालसम्म पुग्नु पर्दैन र उहाँहरू चाहिँ मृत्युको जोखिमबाट बस्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ देखिएको छ। यो चाहिँ बढीभन्दा बढी व्यक्तिहरूमा देखिएको छ। तर कतिपय व्यक्तिहरूमा चाहिँ कोरोना खोप लगाएका व्यक्तिहरू, दुईटै पूर्ण डोजको खोप लगाएका व्यक्तिहरूको पनि मृत्यु चाहिँ भएको छ। त्यो मृत्यु नभएको चाहिँ होइन। तर धेरैभन्दा धेरै तथ्याङ्कलाई निहाल्दाखेरि चाहिँ कोरोना खोपको पहिलो खोप र दोस्रो डोज खोप लगाइसकेपछि, पूर्ण डोज खोप लगाइसकेपछि कोभिड-19 को गम्भीर लक्षण देखिँदैन र व्यक्ति चाहिँ अस्पतालसम्म पुग्नु पर्दैन र उसलाई चाहिँ मृत्युको जोखिमबाट बचाउँछ र धेरैभन्दा धेरै बचाउँछ भन्ने नै छ। तर अब के छ भन्दाखेरि अर्को कुरा चाहिँ कोरोनाको खोप चाहिँ फेरि रामबाण होइन। यसले पूर्ण रूपमा चाहिँ यसले सुरक्षा चाहिँ प्रदान गर्दैन। तर हामीले पूर्ण खोप लगाउने अनि जनस्वास्थ्यको मापदण्डहरू चाहिँ हामीले सही ढङ्गले पालना गर्ने। जस्तै तपाईँले चाहिँ मास्क लगाउनुहुन्छ, मास्क चाहिँ सही तरिकाले लगाउनु पर्यो। त्यसमा चाहिँ तपाईँले मास्क छुइराख्नु भएन, मास्कमा चाहिँ कतैबाट चाहिँ तपाईँको हावा लिक नहुनु पर्यो हैन। अनि त्यसपछि तपाईँले चाहिँ भौतिक दूरी, सामाजिक दूरी जुन छ 2 मिटरको दूरीहरू कायम गर्ने, भिडभाडमा नजाने हैन, पौष्टिक आहारहरू खाने। तपाईँलाई कोरोनाको लक्षणहरू देखियो अथवा कोरोना लक्षण भएको व्यक्तिहरूको संसर्गमा आउनुभयो भने कोरोना परीक्षण गर्नु पर्यो। यदि कोरोना पुष्टि भयो भने तपाईँ चाहिँ आइसोलेसनमा बसेर निको हुनु पर्यो हैन। अनि त्यसपछि यदि तपाईँ काम गर्नुहुन्छ, तपाईँ बाहिर जानुहुन्छ भने तपाईँको घरमा दीर्घरोगी वृद्ध हुनुहुन्छ भने तपाईँहरू उहाँहरूको संसर्गमा नआउनु पर्यो, किनकि तपाईँ भन्दा बढी उहाँहरू जोखिम हुनुहुन्छ। तपाईँलाई चाहिँ कोरोनाको लक्षण नदेखिन सक्छ, तपाईँलाई चाहिँ त्यस्तो कोरोनाले गम्भीर असर नगर्न सक्छ, तपाईँको दीर्घरोगीहरू वृद्धहरूलाई ठुलो असर गर्न सक्छ हैन। यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर खोप अपरिहार्य छ, तर खोप रामबाण चाहिँ होइन। र अहिले विभिन्न किसिमका कोरोनाका स्वरूपहरू परिवर्तन भइसकेका छन्। ती कोरोना स्वरूप परिवर्तित भएका स्वरूपहरूले चाहिँ तपाईँलाई खोप लगाए पनि तिनीहरूले सङ्क्रमण गराउन सक्छन्। यो एउटा आधार भयो। अर्को कुरा चाहिँ खोपले कति समयसम्म चाहिँ तपाईँलाई चाहिँ प्रोटेक्ट गर्छ भन्ने खालको क्वेसन तपाईँले सोध्नु भएको थियो। त्यसमा चाहिँ कोरोनाको खोपले यति नै समय चाहिँ तपाईँलाई सुरक्षित गर्छ भन्ने त्यस्तो खालको कुनै आधारहरू छैन। त्यसमा चाहिँ तपाईँले कुन प्रकारको खोप लगाउनु भएको छ, अनि तपाईँले खोप लगाइसकेपछि तपाईँको शरीरमा प्रोटेक्टिभ एन्टिबडी भन्छ हैन, तपाईँलाई सुरक्षित गर्ने पदार्थहरू बन्छ, शरीरमा उत्पादन हुन्छ। त्यो कसरी उत्पादन भयो, त्यो चाहिँ मेमोरी सेलमा कसरी बस्यो भन्ने आधारहरू पनि हुन्छ। तर कतिपयले चाहिँ के भन्छन् भने कोरोना सङ्क्रमित भइसकेको व्यक्तिहरूमा चाहिँ खोप लगाएको भन्दा कोरोनाको प्रोटेक्ट गर्ने क्षमता चाहिँ 200 गुणा बढी हुन्छ भन्ने खालको आधारहरू पनि छ। त्यही भएर सङ्क्रमित भएको व्यक्तिहरूलाई चाहिँ फेरि पुनः सङ्क्रमण नहुने सम्भावना पनि छ।
तर 6 महिनापछि चाहिँ सङ्क्रमण भएको उदाहरणहरू पनि छन्। जस्तै पहिलो चरणमा हाम्रै यो जुन प्रयोगशालामा कर्मचारीहरू चाहिँ पहिलो चरणको सङ्क्रमणमा पनि सङ्क्रमित हुनुभयो, उहाँहरूले 2टा खोप लगाउनु भयो र दोस्रो चरणमा पनि सङ्क्रमित हुनुभयो। तर सङ्क्रमित हुँदाखेरि उहाँहरूमा चाहिँ त्यस्तो गम्भीर प्रकारको चाहिँ लक्षण देखिएन। त्यही भएर खोप अपरिहार्य हो, तर खोप रामबाण होइन। त्यही भएर जनस्वास्थ्यको मापदण्ड उचित ढङ्गले सही तरिकाले चाहिँ पालना गर्नु पर्यो। हस् सर, यहाँले चाहिँ एकदमै यो जनस्वास्थ्यका विषयमा अझ भनौँ अहिले हामी विभिन्न खालका विपदका कुराहरूमा चाहिँ अल्झिराखेका छौँ, यो सामना गरिराखेका छौँ, यसका बारेमा पनि आफ्नो विचारहरू राखिदिनु भयो र सँगसँगै जनस्वास्थ्यका मापदण्डहरू कसरी अपनाउने, होइन, थर्ड भेरिएन्टका बारेमा हामी कसरी चाहिँ सुरक्षित रहन सक्छौँ, राज्य स्तरबाट के गर्न सकिन्छ, यावत कुराहरूको बारेमा पनि जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै यो केन्द्रबिन्दु अनलाइनको यो भर्चुअल संवादमा आएर आफ्ना विचारहरू राखिदिनु भयो, समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मनोजजी, तपाईँ केन्द्रबिन्दुबाट पनि मलाई चाहिँ यहाँ आमन्त्रण गरेर यो कोभिड-19 को अहिलेको अवस्था कस्तो छ र भविष्यमा चाहिँ तेस्रो चरणको सङ्क्रमण आउन सक्छ सक्दैन, अनि अहिले विपदमा के कसरी कोभिडको बारेमा बस्ने, अनि यो कोभिडको खोपहरूको बारेमा के कस्तो अवस्था छ भन्ने बारेमा केही कुराहरू राख्न दिनुभयो। यसको लागि चाहिँ म धन्यवाद छु र आभारी पनि छु। र समस्त केन्द्रबिन्दु हेर्ने महानुभावहरूमा चाहिँ म यो एउटा सन्देश अथवा एउटा मेरो निवेदन टक्राउन चाहन्छु। कोरोनाको जोखिम घटेको छैन, कोरोना अहिले पनि उस्तै छ र यो कोभिड-19 अथवा कोरोनाको चाहिँ नयाँ परिवर्तित स्वरूपहरू चाहिँ झन् आक्रामक भएर आएका छन्। त्यही भएर जनस्वास्थ्यको मापदण्ड तपाईँले चाहिँ पालना गर्नु पर्यो। यदि खोप लगाउनु भएको छ भने पनि जनस्वास्थ्यको मापदण्ड चाहिँ उचित ढङ्गले चाहिँ पालना गर्नुहोला भनेर चाहिँ मैले एउटा अनुरोध गरेँ। हस्, धन्यवाद। हस् सर, थ्याङ्क यू सो मच। हस्, धन्यवाद।